दाहाल जी ने पार्टी का प्रथम अध्यक्ष कमरेड केपी शर्मा ओली का विरुद्ध में लक्षित करें जस्तो प्रकार को एउटा आरोप पत्र प्रस्तुत गर्नुभयो त्यो आरोप पत्र जुन ढंगले उहाँले प्रस्तुत गर्नुभयो त्यो आरोप पत्र पछि हामी हाम्रो भित्रको अन्तर्विरोधलाई सायद व्यवस्थापन गर्न सक्दैनौ होला हामी सँगै सँगै जानका निम्ति अब उहाँहरू तयार हुनुहुन्न होला भन्ने त्यो निष्कर्षमा पुग्ने एउटा अवस्था सृजना भयो त्यो अन्तर उहाँले प्रस्तुत गर्नुभएको आरोप पत्र त्यो वास्तवमा आधारहीन प्रतिशोधपूर्ण पूर्वाग्रह त छँदैछ त्यसले वास्तवमा पार्टीलाई विभाजनतर्फ लानका निमित्त विभाजनको आधार तयार गर्नका निम्ति तयार गरिएको प्रस्तुत गरिएको विभाजनको आधारपत्र थियो भन्ने कुरा घटनाक्रमले पुष्टि गरेको छ हामी चुनौतीका साथ भन्न चाहन्छौँ उहाँले जुन प्रकारका आरोपहरू आफ्नो त्यो चाहिँ कथित प्रस्तावमा उहाँले प्रस्तुत गर्नुभयो ती आरोपहरूमध्ये कुनै एउटा आरोप पुष्टि गर्न सक्ने सामर्थ्य उहाँले प्रदर्शित गर्न सक्नुहुन्न उहाँले आरोप लगाउनुहुन्छ सङ्गीन प्रकारका आरोपहरू लगाउनुहुन्छ तर त्यसलाई पुष्टि गर्ने सामर्थ्य उहाँसँग छैन हामीले भन्छौँ उहाँलाई आरोप फिर्ता लिनुहोस् र पार्टी एकतालाई अक्षुण्ण राखेर अगाडि बढौँ उहाँ आरोप फिर्ता लिन पनि तयार हुनुहुन्न यस खालको परिस्थिति पार्टीको आन्तरिक जीवनमा देखा पर्यो र एउटा यस्तो अवस्था देखा पर्यो कि पार्टी साँच्चै नै पार्टीको एकता सुरक्षित रहन्छ कि रहँदैन भन्ने खालको अवस्था देखा पर्यो यद्यपि आजका मितिसम्म आइपुग्दा पनि नेपाल कम्युनिस्ट पार्टी निर्वाचनको आयोगको नजरमा अथवा कानुनी भाषामा भन्दा औपचारिक रूपले विभाजित भइसकेको छैन तर नेपाल कम्युनिस्ट पार्टीको विभाजन अवश्यम्भावी जस्तो बन्न पनि पुगिसकेको छ हामीले यो पार्टीको एकतालाई जोगाउनका निम्ति गरेका यावत प्रयासहरू निरर्थक र नाकाम साबित भएका छन् र उहाँहरू विभाजनका निमित्त एकपछि अर्का प्रतिशोधपूर्ण क्रियाकलापहरू गर्दै विभाजनतर्फ उद्धत भएर लागिरहनु भएको छ भन्ने कुरा यहाँहरूका सामनेमा छर्लग नै छ